Hey guys, welcome and namaste to my channel. Today I'm going to show you how to install iTunes on your Windows. तपाईको Windows ल्यापटपमा iTunes डाउनलोड गर्नका लागि पहिला सुरुमा माइक्रोसफ्ट स्टोरमा जानुहोस्। त्यो चाहिँ तपाईको यो टास्क बारतिर हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। जब क्लिक गर्नुहुन्छ तब तपाईको युजर इन्टरफेस यो प्रकारको हुन्छ। यसमा तपाईले गएर सर्चमा खोज्नुपर्ने हुन्छ iTunes र तपाईले एप्समा देखाउनुहुन्छ सुरुमा iTunes त्यसमा जानुहोस्। त्यसपछि तपाईको iTunes भन्ने एउटा एप देखाउँछ यु वान्ट दिस। यो चाहिँ मैले पहिले नै इन्स्टल गरेको भएर सायद यो भनेको होला। अब तपाईले सुरुमा अब यसको सिस्टम रिक्वायरमेन्ट चेक गर्नुहोस् ताकि तपाईको विन्डोजसँग मेल खाओस्। मिनिमम रिक्वायरमेन्ट your device must meet all minimum requirements to open this product. OS Windows 10 version 80 or higher. यो 86 बिट को र 64 बिट को छ। यो चाहिँ सिस्टम रिक्वायरमेन्ट्स सबै मिलेको भएर अब तपाईले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि इन्स्टल गर्नुहोस्। त्यसपछि यसलाई अब डाउनलोड हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड प्रोसेस। यो चाहिँ तपाईको इन्टरनेटको स्पिड अनुसार डिपेन्ड हुन्छ कि कतिखेर डाउनलोड हुन्छ, कुन अनुसारको वाइफाई राख्नु भएको छ त्यसले पनि यसलाई इफेक्ट गर्छ। एज यु क्यान सी अब चाहिँ इन्स्टल भइसक्यो। त्यसपछि हामी जान्छौँ सुरुमा लन्च। त्यसपछि यो चाहिँ एग्रिमेन्टमा एग्री गरेर सुरुमा खोल्दाखेरिको आइट्युन्सको युजर इन्टरफेस चाहिँ यो प्रकारको हुन्छ भन्ने हेर्न सक्नुहुन्छ राम्ररी। मेरो चाहिँ पहिले पनि इन्स्टल गरेको हुनाले चाहिँ आइट्युन्स एपमा पहिलेको नै लाइब्रेरीहरू हो अहिलेसम्म रहिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँकोमा चाहिँ यस्तो नहुन पनि सक्छ। या आजलाई यति नै तपाईँले देख्न सक्नुभयो। यति छिटोसँग हामीले आइट्युन्स आफ्नो Windows 10 ल्यापटपमा इन्स्टल गरौँ। Thanks for watching. Please leave a like and share and subscribe for more videos.